नेपालदेखि डेनमार्कको स्टुडेन्ट भिजा अप्लाई गर्ने कम्प्लिट प्रोसेस आजको भिडियोमा एक्सप्लेन गर्नेछु। यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँले सेल्फ अप्लाई पनि गर्न सक्नुहुनेछ। म डकुमेन्टहरू के कस्तो चाहिन्छ रिक्वायरमेन्टदेखिबाट प्रोसेस सबै एक्सप्लेन गर्नेछु। पुरा भिडियो हेर्नुहोस् है। डेनमार्कको स्टुडेन्ट भिजा अप्लाई गर्नको लागि चाहिँ 7वटा स्टेपमा तपाईँको कम्प्लिट प्रोसेस सकिनेछ। एकदम सजिलो छ, डकुमेन्ट नै त्यति गाह्रो छैन है। यहाँ हेर्नुहोस् है, क्रिएट केस अर्डर आइडी फर्स्ट स्टेप, सेकेन्ड स्टेप पे द फी, ग्यादर डकुमेन्टेसन, कम्प्लिट द एप्लिकेसन फर्म, सबमिट द एप्लिकेसन, बायोमेट्रिक्स एन्ड रिसिभ द आन्सर। यति 7वटा स्टेपमा चाहिँ तपाईँले डेनमार्कको भिजा पाउनुहुनेछ। नम्बर 1 स्टेप भनेको चाहिँ तपाईँले युनिभर्सिटी फाइन्ड आउट गर्नुपर्ने हुन्छ, डकुमेन्टहरू सेन्ड गरेर इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ र अफर लेटर पाउनुपर्ने हुन्छ। द्याट इज द फर्स्ट स्टेप। ओके, फर्स्ट स्टेप भनेको चाहिँ तपाईँ गुगलमा गएर स्टडी इन डेनमार्क टाइप गर्नु होला। तपाईँको स्टडी इन डेनमार्क .dk भन्ने वेबसाइट खुल्नेछ र यहाँ स्टडी टट इन इङ्ग्लिस छ है। स्टडी इन इङ्ग्लिसमा टाइप गर्नु होला। यहाँ गएर चाहिँ तपाईँले इङ्ग्लिसमा पढाइ हुने कोर्सहरू चाहिँ सेलेक्ट गर्न सक्नुहुनेछ, युनिभर्सिटी र कोर्स। लेट्स फाइन्ड इट आउट। फाइन्ड योर इङ्ग्लिस डट प्रोग्राम हियर भनेको छ। लेट्स क्लिक, त्यसमा क्लिक गरौँ है। यहाँ गएर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ 590वटा प्रोग्रामहरू छ, ब्याचलर, मास्टर र सबै फिल्डहरूको लागि। तपाईँले चाहिँ यहाँ फिल्टर गर्नुपर्ने हुन्छ तपाईँको डिग्री। फर इक्जाम्पल म ब्याचलरको लागि लिनेछु। ब्याचलरको लागि 63वटा प्रोग्राम रहेछ इङ्ग्लिसमा टट हुने होइन। अनि अब तपाईँको फिल्ड के सेलेक्ट गर्छु भन्दाखेरि म इकोनोमिक्स, हेल्थ केयर, टुरिज्म, द होटल म्यानेजमेन्ट, टुरिज्म, ट्रान्सपोर्ट, लजिस्टिक्स सेलेक्ट गरेँ है त। तपाईँले चाहिँ आफ्नो फिल्ड अनुसार सेलेक्ट गर्न सक्नुहुनेछ। यहाँ 2टा मात्र प्रोग्राम रहेछ, ब्याचलर अफ साइन्स कोपनहेगन बिजनेस स्कुल, ओके, सिपिङ एन्ड ट्रेड। फर्स्ट वान यही सेलेक्ट गर्छु है त म। बिजनेस एडमिनिस्ट्रेसन एन्ड सर्भिस म्यानेजमेन्ट भन्ने सब्जेक्ट सेलेक्ट गरेँ। अब यहाँ चाहिँ तपाईँको सबै डिटेल्सहरू दिएको छ, युनिभर्सिटीको नाम, इन्स्टिट्युसन होइन, अनि ट्युसन फी कति छ, अराउन्ड 4750 युरो रहेछ। युनिभर्सिटीको बारेमा धेरै बुझ्नको लागि यहाँ वेबसाइट छ, यो वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। अनि अबाउट द डिग्री के छ, स्टुडेन्ट एडमिसन प्रोसेस के छ, सबै यहाँ चाहिँ एक्सप्लेनेसन दिएको छ होइन। तपाईँले चाहिँ आफैले गएर बुझ्नु होला, पढ्नु होला। र एप्लिकेसन डेट भनेको अप्रिल 1मा रहेको रहेछ। स्टार्ट डेट अप्रिलमा चाहिँ तपाईँले एप्लिकेसन सबमिट गर्न सक्नुहुनेछ यो कोर्सको लागि, यो युनिभर्सिटीको लागि। सो म धेरै टाइम चाहिँ यसमा स्पेन्ड गर्दिनँ। तपाईँले चाहिँ आफ्नो प्रोग्राम अनुसार यहाँ गएर चाहिँ युनिभर्सिटी सबमिट। यो प्रोसेससम्म आइसक्दा तपाईँले चाहिँ आफैले युनिभर्सिटी फाइन्ड आउट गर्न सक्नुहुनेछ र त्यहाँ युनिभर्सिटीको वेबसाइटहरू, इमेल आइडीहरू दिएको हुन्छ। त्यहाँ गएर चाहिँ इमेल लेख्नु होला चाहिँ आइ एम इन्ट्रेस्टेड इन दिस कोर्स एन्ड वाट आर द रिक्वायरमेन्ट्स भनेर। त्यहाँ चाहिँ तपाईँले फर्महरू भर्नुपर्ने हुन्छ, डकुमेन्टहरू सेन्ड गरेर एप्लिकेसन फर्म सेन्ड गर्नुपर्ने हुन्छ। तपाईँको पोसिबल भएसम्म सायद युनिभर्सिटीले इन्टरभ्यू लिनेछन्, अनि इन्टरभ्यू पास हुनुभयो भने तपाईँको फर्दर प्रोसेसहरू जानेछ है। यदि तपाईँले चाहिँ यो चाहिँ सेल्फ एप्लिकेसनको लागि यदि कन्सल्टेन्सीबाट गर्दै हुनुहुन्छ भने चाहिँ कन्सल्टेन्सीहरूले दे विल गोना रिकमेन्डेड यु द युनिभर्सिटी एन्ड उनीहरूले चाहिँ डाइरेक्ट इन्टरभ्यू मात्रै फेस गराउनेछन् र अफर लेटर आउनेछ। फर्स्ट स्टेप भनेको त्यही नै हो, अफर लेटर पाउनुभयो यो स्टेपसम्ममा। सेकेन्ड स्टेपमा चाहिँ तपाईँले यु हेभ टु क्रिएट अ न्यू केस अर्डर आइडी है। यो आइडी भनेको चाहिँ तपाईँले भिजाको लागि एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको इमेल आइडी, पासपोर्ट नम्बर र तपाईँको नर्मल एड्रेसहरू दिएर चाहिँ भिजाको फी पे गर्नुपर्ने हुन्छ। यो फी चाहिँ तपाईँको नेपालीमा भन्नुपर्दा 30,000 देखि 35,000को बिचमा पर्छ। यो चाहिँ इच एन्ड एभ्री स्टुडेन्टले पे गर्नुपर्छ र तपाईँको भिजाको प्रोसेस स्टार्ट गर्नको लागि चाहिँ यो आइडी चाहिँ म्यान्डेटरी हुनेछ फर एभ्री वान। न्यू केस अर्डर आइडी पाउनको लागि चाहिँ तपाईँले चाहिँ अनलाइन पैसा पे गर्नुपर्ने हुन्छ, 30-32 हजार कति लाग्छ होइन। त्यो पैसा पे गरिसकेपछि चाहिँ तपाईँको नम्बर आउनेछ र तपाईँको चाहिँ त्यो स्लिपहरू नै आउनेछ। त्यो चाहिँ पछि भिजा एप्लिकेसन सेन्ड गर्दाखेरि चाहिँ चाहिनेछ। अब नेक्स्ट स्टेप तपाईँले के गर्नु पऱ्यो, तपाईँले चाहिँ डकुमेन्ट्सहरू चाहिँ रेडी गर्नुपर्ने हुन्छ है त। के कस्तो डकुमेन्ट लाग्छ लेट्स सी। डेनमार्कको स्टुडेन्ट भिजा अप्लाई गर्नको लागि चाहिँ तपाईँ र युनिभर्सिटीसँग चाहिँ राम्रो लिङ्क हुनुपर्ने हुन्छ, किनकि तपाईँको वान्स तपाईँको अफर लेटर आइसकेपछि तपाईँले युनिभर्सिटीको फी पे गर्नुपर्ने हुन्छ। युनिभर्सिटीको फी पे गरिसकेपछि तपाईँको युनिभर्सिटीले चाहिँ ST1 भिजा एप्लिकेसन फर्म हुन्छ इन्टरनेसनल स्टुडेन्टहरूको लागि। त्यो ST1 भिजा एप्लिकेसन फर्म फिलअप गरेर युनिभर्सिटीको साइटबाट फिलअप गरेर तपाईँको लागि सेन्ड गरिदिनेछन्। र तपाईँले डकुमेन्टहरू रेडी गर्दा चाहिँ सबसे पहिला भनेको चाहिँ ST1 भिजा एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। त्यसमा बेसिक इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ। म लास्टमा तपाईँलाई अनलाइनमा गएर कसरी भर्ने त्यो पनि सो गरौँला है। त्यसपछि भनेको तपाईँको नेक्स्ट डकुमेन्ट के चाहिन्छ, पासपोर्ट रेडी गर्नुपर्ने हुन्छ। सबैको होला पासपोर्ट, तपाईँले फ्रन्ट पेज र ब्याक पेजको पनि पासपोर्ट चाहिँ फोटोकपी गरेर सबमिट गर्नुपर्ने हुन्छ। डेनमार्कको राम्रो कुरा चाहिँ के छ भने चाहिँ यो कन्ट्रीको लागि स्टुडेन्ट भिजाको लागि डकुमेन्टेसन चाहिँ अरू कन्ट्रीको जस्तो झन्झटपूर्ण र धेरै चाहिँ पर्दैन है। थोरै थोरै डकुमेन्ट भएपछि पुग्छ।
नेक्स्ट डकुमेन्ट भनेको तपाईँलाई के चाहियो अफर लेटर चाहियो युनिभर्सिटीले दिएको अफर लेटर नेक्स्ट डकुमेन्ट भनेको केस अर्डर आइडी चाहियो तपाईँले चाहिँ पहिला पे गरेको स्लिप सहितको त्यो केस अर्डर आइडी चाहिँ हुनुपर्ने हुन्छ नेक्स्ट डकुमेन्ट तपाईँले के रेडी गर्नु पर्यो फाइनेन्सियल डकुमेन्टमा चाहिँ तपाईँको 1 इयरको लागि डेनमार्कमा आएर लिभिङ कस्ट धान्नको लागि होइन पर इयरको 6,500 डेनिस कोर्नर बराबरको होइन नेपालीमा 1 वर्षको लागि कन्भर्ट गर्नुपर्दा 13-14 लाख जतिको चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स हुनुपर्छ यो ब्याङ्क ब्यालेन्स चाहिँ तपाईँले एकमुष्टमा राखे नि हुन्छ होइन 1 महिनाको अराउन्ड 1 महिनाको जति ट्रान्ज्याक्सन भयो इनफ हुनेछ है अरू कन्ट्रीको जस्तो 3 महिना 6 महिनाको पर्दैन ट्रान्ज्याक्सनहरू त्यही 14-15 लाखहरू सो गर्नु होला त्यति भए पुग्नेछ अनि त्यो गरिसकेपछि नेक्स्ट डकुमेन्ट तपाईँलाई के चाहिन्छ युनिभर्सिटीको ट्युसन फी पे गरेको स्लिपहरू तपाईँले अब अफर लेटर आइसकेपछि पे गरेको स्लिपहरू राख्नुपर्ने हुन्छ युनिभर्सिटीको फी पे गरेको त्यसपछि बाँकी एक्स्ट्रा डकुमेन्ट भनेको तपाईँको आइएल्स गर्नुभएको छ भने आइएल्सको सर्टिफिकेट भनौँ होइन अनि नो अब्जेक्सन लेटर बनाउनु पऱ्यो एनओसी पनि राख्नु पऱ्यो तपाईँले कुनै युनिभर्सिटीले पुलिस रिपोर्टहरू या केही माग्छ भने पुलिस रिपोर्टहरू पनि बनाउनु होला तर म्यान्डाटरी चाहिँ हुँदैन है जहाँसम्म लाग्छ मलाई पुलिस रिपोर्ट त्यसपछि एसओपीहरू पनि लेख्नुपर्छ होला जहाँसम्म लाग्छ मलाई तपाईँको प्लानिङ के हो होइन फ्युचरको प्लान के हो एसओपीमा चाहिँ त्यो सबै कुराहरू चाहिँ मेन्सन गरिदिनु होला किन डेनमार्क जाँदै हुनुहुन्छ होइन अनि कोर्स रिलेटेड केही कुराहरू एक्सप्लेन गरेर 1.5 पेजको लेख्नु भए हुन्छ अनि दुई साइडले नै नेक्स्ट भनेको चाहिँ तपाईँको साइडबाट पनि र युनिभर्सिटीको दुईटैको साइडबाट फर्म भरेको चाहिँ ST1 भिजा चाहिँ कम्प्लिटली फर्म भरेको हुनु पर्यो त्यति डकुमेन्ट बनाइसकेपछि चाहिँ नाउ यु आर रेडी टु अप्लाई फर द भिजा यो डकुमेन्ट रेडी गर्दा गर्दै चाहिँ तपाईँले चाहिँ बिएफएस अफिसमा चाहिँ अपोइन्टमेन्ट लिन पनि नबिर्सिनु होला किनकि डेनमार्कको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ डेनिस एम्बेसीमा इन्टरभ्यू दिनु पर्दैन बिएफएसकोबाट डाइरेक्टली डकुमेन्ट्सहरू चाहिँ सबमिट भनौँ न भिजाको लागि सबमिट गर्न सकिन्छ एज युजुअल फर द फ्रान्सको गरेको जस्तै है मैले माथि एक्सप्लेन गरेको सबै डकुमेन्टहरू तपाईँसँग रेडी छ भने चाहिँ होइन केही छुटेपुटेको छ भने अरू वेबसाइटतिर गएर हेर्नु होला केही बढी भएको छ भने डोन्ट माइन्ड होइन त्यो डकुमेन्टहरू रेडी गरेर अब अपोइन्टमेन्टको भिएफएसको अपोइन्टमेन्ट डेटमा चाहिँ तपाईँले सबै डकुमेन्टहरू लिएर त्यहाँ अपोइन्टमेन्टमा जानु होला त्यहाँ गइसकेपछि तपाईँको बायोमेट्रिक्स हुनेछ होइन तपाईँको थम्बहरू चेकअप हुनेछ फोटोहरू खिच्नेछ तपाईँको रेकर्ड हुनेछ फाइनलाइज हुनेछ तपाईँको डकुमेन्ट अनि तपाईँको डकुमेन्ट चाहिँ भिजाको लागि जानेछ र तपाईँले चाहिँ 2-3 हप्ता या 4 हप्ता जतिमा तपाईँको भिजा चाहिँ डिसिजन आउनेछ त्यो टाइममा चाहिँ तपाईँलाई ट्र्याक गर्नको लागि रेफरेन्स नम्बरहरू दिन्छन् होला भिएफएस अफिसबाट तपाईँले चाहिँ त्यो ट्र्याक नम्बरहरू लिएर तपाईँले चाहिँ आफ्नो एप्लिकेसन कहाँ आइपुग्यो भिजा आएको छ कि छैन ट्र्याक गर्न सक्नुहुनेछ सो केही डकुमेन्टहरू छुटपुट छ भने चाहिँ तपाईँहरूको साइडबाट नै रिसर्च गर्न नबिर्सिनु होला अब चाहिँ म तपाईँले कसरी अप्लाई गर्न सक्नुहुनेछ वेबसाइटमा गएर देखाउनेछु है त NYI-denmark.dk टाइप गर्नु होला यहाँबाट चाहिँ तपाईँले भिजाको लागि चाहिँ एप्लिकेसनहरू फरवर्ड गर्नुपर्ने हुन्छ यो चाहिँ तपाईँको एकदम हेल्पफुल हुनेछ यो वेबसाइट है तपाईँले यु वान्ट टु अप्लाई फर भिजा यस क्लिक गर्नुहोस् त्यसमा तपाईँले चाहिँ सर्ट स्टे भिजा होइन हाम्रो युक्रेन होइन फ्यामिली होइन एसएलएम होइन वर्क होइन हाम्रो चाहिँ स्टडी भिजा स्टडीमा क्लिक गर्नु होला तपाईँको चाहिँ यु वान्ट टु अप्लाई फर रेसिडेन्स एन्ड द वर्क पर्मिट एज ए स्टुडेन्ट यस हाम्रो चाहिँ हायर एजुकेसनको लागि हो हायर एजुकेसन सिलेक्ट गर्नु होला यहाँ सबै डिटेल्स छ है त यहाँ नर्मल प्रोसेसिङ टाइम 2 मन्थ छ प्रोसेसिङ फिज भनेको चाहिँ डेनिस कोर्नर 1890 छ यो भनेको चाहिँ तपाईँको 1890 इन्टु 17 रुपियाँ या 18 रुपियाँ नेपाली गर्नु होला त्यति चाहिँ फी लाग्नेछ यहाँ भनेको छ हु क्यान अप्लाई कन्डिसन के कस्तो हुनेछ यहाँ सबै यो कुराहरू चाहिँ तपाईँले आफैले पढ्नु होला है यहाँ क्लिक गरेर म चाहिँ अब प्रोसेस एक्सप्लेन गर्नेछु हाउ टु अप्लाई यहाँ तपाईँको कतिवटा स्टेप छ 7वटा स्टेपमा चाहिँ तपाईँको प्रोसेस कम्प्लिट हुनेछ है नम्बर 1 मा चाहिँ क्रिएट अ केस अर्डर आइडी यो क्रिएट गर्नुपर्ने हुन्छ मैले पहिल्यै एक्सप्लेन गरेको छु पे द फी भनेको त्यही 32-33 हजार नेपाली पे गर्नुपर्ने हुन्छ ग्यादर डकुमेन्ट्स मैले अलरेडी एक्सप्लेन गरेको छु डकुमेन्ट के कस्तो चाहिन्छ कम्प्लिट द एप्लिकेसन फर्म युनिभर्सिटीले फर्म भरेपछि तपाईँले 2 जनाको साइडबाट भर्नुपर्ने हुन्छ सबमिट द एप्लिकेसन बिएफएस अफिसमा गएर अपोइन्टमेन्ट लिएर एप्लिकेसन सबमिट गर्ने बायोमेट्रिक्स गर्ने त्यसपछि वेट फर योर आन्सर द्याट्स इजी है अब हेरौँ है त तपाईँको क्रिएट अ केस अर्डर आइडी भनेको छ यहाँ चाहिँ तपाईँले आफ्नो नेम हाल्ने सरनेम हाल्ने पासपोर्ट नम्बर हाल्ने र इमेल आइडी हाल्ने त्यसपछि तपाईँले अनलाइनबाट पे गर्नुपर्ने हुन्छ आर यु एजेम्ट फ्रम पेइङ द फिज नो गरिदिनु होला होइन क्यान आई बी एजेम्ट फ्रम पेइङ द फिज
यहाँ क्राइटेरियाहरू सर्टेन के कुरा दिएको रहेछ यो पढ्नु होला हैन। तपाईले नो गर्नुभयो भने हुन्छ। त्यो पे गरिसकेपछि तपाईको हैन यसपछि तपाईको क्रिएट केस अर्डर आइडी क्रिएट हुन्छ। त्यसपछि चाहिँ तपाईले पे गर्नुपर्ने हुन्छ, फी पे गर्नुपर्ने हुन्छ। तपाईको केस अर्डर आइडी जे आएको छ माथिको इन्फर्मेसनहरू भरेर त्यो अर्डर आइडीहरू यहाँनिर राख्नु होला। अनि पेमेन्ट स्ट्याटसहरू हेर्नु होला। तपाईको पेमेन्ट स्ट्याटस पेड छैन देखाउँछ होला, किनकि तपाईले पे गरेको छैन। अब चाहिँ पे गर्नुपर्ने हुन्छ तपाईले यहाँ हैन। अलराइट, त्यसपछि तपाईले ग्यादर इन्फर्मेसन डकुमेन्टहरू ग्यादर गर्नु पर्यो। तपाईलाई यहाँ भेरी लिमिटेड डकुमेन्टहरू छ है। त्यहाँ डकुमेन्टेसन अफ पेड केस प्रोसेसिङ फिस टु सिरी भनेको चाहिँ तपाईले माथि पे गरेको 32,000 को पे स्लिप हुनु पर्यो हैन। त्यसपछि कपी अफ अल पेजेस अफ योर पासपोर्ट, तपाईको पासपोर्टको चाहिँ कपी हुनु पर्यो, अगाडिको पछाडिको फ्रन्ट पेज ब्याक पेज सबै हैन। अनि त्यसपछि डकुमेन्टेसन द्याट यु इनरोल भनेको चाहिँ युनिभर्सिटीको अफर लेटर चाहियो। त्यसपछि नेक्स्ट भनेको चाहिँ डकुमेन्टेसन द्याट यु क्यान सपोर्ट योर ड्युरिङ योर स्टे भन्छ तपाईको फाइनान्शियल डकुमेन्ट। यति लिमिटेड जम्मा 4 वटा मात्रै दिएको छ क्या। यहाँ आइएलसको कुरै गरेको छैन हैन। तपाईको एसओपीको कुरै भएको छैन, पुलिस रिपोर्टको एनओसीको केहीको कुरै भएको छैन हैन। तर तपाईले त्यो डकुमेन्टहरू चाहिँ रेडी गर्न नबिर्सिनु होला है तपाईको आफ्नो साइडबाट। यसको लागि चाहिँ तपाईले एम्बेसीबाट या कन्सल्टेन्टबाट हेल्प पनि माग्नु सक्नुहुनेछ। अरु डकुमेन्टहरू के कस्तो चाहिन्छ यसको आधारमा त खासै जम्मा 4 वटा मात्रै डकुमेन्ट भनेको छ, व्हिच इज भेरी सिम्पल क्या, भेरी इजी। त्यसपछि कम्प्लिट द एप्लिकेसन फर्म। यहाँ तपाईको चाहिँ 30 मिनेट लाग्ने रहेछ यो फर्म भर्नको लागि। 2 जनाको भनेको युनिभर्सिटी साइडबाट र तपाईको साइडबाट भर्नुपर्ने हुन्छ। अनलाइन पनि गर्न सक्नुहुनेछ ST1 फर्म, तपाईले अफलाइन पनि भर्न सक्नुहुनेछ। प्रिन्टेबल एप्लिकेसन फर्म यहाँबाट है। त्यसपछि त्यो पनि फर्म भइसकेपछि तपाईले सबमिट द एप्लिकेसन चाहिँ तपाईले VFS अफिसमा गएर अपोइन्टमेन्ट लिएर तपाईले चाहिँ एप्लिकेसनहरू चाहिँ सबमिट गर्नुपर्ने हुन्छ है। तपाईले डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ। अनि त्यो डकुमेन्ट सबमिट गर्दा VFS अफिसमा तपाईको बायोमेट्रिक्सहरू चेक हुनेछ, फिंगरप्रिन्टहरू हुनेछ। त्यसपछि तपाईको डकुमेन्ट फाइनलाइज हुनेछ र तपाईको डकुमेन्ट चाहिँ भिजाको लागि जानेछ। ओके, कम्प्लिट प्रोसेस यही नै थियो गाइज हैन। कस्तो लाग्यो भिडियो मलाई कमेन्टमा लेख्न नबिर्सिनु होला। केही प्रोसेसहरू छुटपुट छ भने आफ्नो साइडबाट रिसर्च गर्न नबिर्सिनु होला। आइएम सरी फर द्याट हैन। मैले सकेको तपाईहरुलाई हेल्प गर्ने कोसिस गर्नेछु र नेक्स्ट भिडियोमा चाहिँ तपाईलाई कस्ट कति लाग्छ, पैसाहरू कति लाग्छ अनि इन्कमदेखिबाट सबै कुराहरू एक्सप्लेन गरेर चाहिँ डिटेलमा अरु भिडियोहरू नै आउनेछ। स्टे ट्युन। चाउ चाउ, बिजु बिजु, बाइ।